हेलो एभ्रीबडी, नमस्ते सबैलाई। वेलकम छ आवर ट्युटोरियल आन्सर युट्युब च्यानलमा। आजको यस भिडियोमा चाहिँ हामी क्लास 12 फिजिक्सको एमसीक्यू सिरिजको मेकानिकल वेभ भन्ने च्याप्टरबाट हामी लिएर आउँदैछौँ तपाईहरुको लागि केही क्वेशन्सहरु र यो क्वेशन्सहरु कलेक्ट गरिएको छ आयाम पब्लिकेसनको बुकबाट हैन। अब यो मल्टिपल चोइस क्वेशन्सहरु गर्नुभन्दा अगाडि यसको बारेमा बेसिक्स पनि थाहा हुनु जरुरी छ र च्याप्टरको बेसिक्सको प्लेलिस्ट अलरेडी च्याप्टरको थ्योरी र बाँकी जति पनि कुराहरु छन् त्यसको प्लेलिस्टमा अलरेडी हामीले अवेलेबल गराएको छौं। एनईबी फिजिक्स भन्ने प्लेलिस्टमा गएर हेर्नुस्, न्यूमेरिकलको कन्सेप्टहरु पनि छ हैन। र यो भिडियोमा चाहिँ हामी के को बारेमा डिस्कस गर्छौं त प्योरली मल्टिपल चोइस क्वेशन्सहरुको बारेमा, जुन चाहिँ आईओई प्रिपरेसनको लागि पनि काम लाग्छ, एनईबी को लागि पनि काम लाग्छ, बीएससी को लागि पनि काम लाग्छ। सो डिफरेन्ट कम्पिटिटिभ एक्जामिनेसनमा जहाँ फिजिक्सको इन्भल्भमेन्ट हुन्छ, वेभ भन्ने टपिक यदि सिलेबसमा छ भने त्यहाँनिर यो काम लाग्छ। सो आजको फर्स्ट क्वेशन तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ। वेट बिफोर वी गो टु द क्वेशन, यो च्याप्टरमा हामीलाई चाहिने के कन्सेप्ट हो, त्यो फर्मुला हो, त्यसलाई क्विक रिभ्यू गरौँ है त। अब च्याप्टरको डिटेल कन्सेप्ट बुझ्नको लागि चाहिँ च्याप्टरकै भिडियो हेर्नुहोस्। एमसीक्यू प्र्याक्टिस गर्नको लागि मिनिमम हामीलाई कति फर्मुला चाहिन्छ त्यसलाई हेर्दैछौँ। त मिनिमम फर्मुलामा भेलोसिटी अफ वेभ, साउन्ड वेभ जुन हुन्छ त्यो निकाल्नको लागि एउटा सिम्पल फर्मुला छ, अंडर रूट इलास्टिसिटी बाई डेन्सिटी। कुनै पनि मिडियम चाहे त्यो सोलिड होस्, लिक्विड होस्, ग्यास होस्, त्यसमा साउन्ड वेभको भेलोसिटी दुईटा कुरोमा डिपेन्ड गर्छ, त्यो मिडियमको इलास्टिसिटी अनि त्यो मिडियमको डेन्सिटी। त मिडियमको इलास्टिसिटी र डेन्सिटीको रेशियोको स्क्वायर रुट गरेपछि भेलोसिटी आइहाल्छ। अब कुनै वायरमा भनेको छ या स्ट्रिङमा या सोलिडमा भनेको छ नि यंग्स मोडुलस बाई डेन्सिटी गर्छौं भने, अब तपाईको लिक्विडमा भनेको छ भने बल्क मोडुलस बाई डेन्सिटी गर्छौं। अब भेलोसिटी अफ साउन्ड इन एनी ग्यासेस ल्याप्लास फर्मुला पनि भनिन्छ यो 2 नम्बरको लागि। न्युटन फर्मुलाको लागि करेक्सन गरेर, न्युटन फर्मुलामा चाहिँ न्युटनले जुन साउन्डको कम्प्रेसन र रेयरफ्याक्सन हुन्छ त्यो चाहिँ हाम्रो आइसोथर्मल प्रोसेसमा हुन्छ भनेर भनेको थियो, त्यसलाई करेक्ट गरेर ल्याप्लासले चाहिँ होइन आइसोथर्मलमा होइन एडायबेटिक प्रोसेस हो, कम्प्रेसन र रेयरफ्याक्सन एकदम छिटो छिटो हुन्छ जसले गर्दा हिट चाहिँ इन्भाइरोमेन्टमा लस हुन पाउँदैन, त्यही भएर एडायबेटिक प्रोसेस हो भनेर ल्याप्लासले करेक्सन गरेको थियो। यो फर्मुला हामीले युज गर्नुपर्ने। यहाँनिर यो गामा भनेको हाम्रो के हो त, रेशियो अफ मोलर हिट क्यापेसिटी एट कन्स्टेन्ट प्रेसर विथ कन्स्टेन्ट भोल्युम को रेशियो, जसको भ्यालु एप्रोक्सिमेटली हामी कति लिन्छौँ 1/4 जेनरली लिन्छौँ फर द एयर है त। एयर को लागि एयर भन्यो भने हामीले यो लिन्छौँ। अब बाँकी डिफ्रेन्ट ग्यासेसहरुको लागि यसको भ्यालु डिफ्रेन्ट हुन सक्छ, त्यसैगरी डेन्सिटी पनि डिफ्रेन्ट हुन सक्छ। अर्को यही फर्मुलामा हामीले आइडियल ग्यास इक्वेसन जुन छ पीबी इज इक्वल टु एनआरटी बाट डेरिभेसन गरेर यहाँनिर पी को भ्यालु पी बाई जुन डेन्सिटी दिएको छ त्यसलाई हामीले मोडिफाई गरेर लेख्यो भने यो फर्मुला डेराइभ गर्न सक्छौं। अब यसलाई क्विकली म देखाइदिरहेको छु। पीबी इज इक्वल टु एक्चुअल मास अफ ग्यास डिवाइडेड बाई मोलर मास अफ ग्यास। नम्बर अफ मोल जुन छ त्यो भनेको एक्चुअल मासलाई मोलर मासले डिवाइड गरिदियो। फर एक्जाम्पल 18 ग्राम वाटर भनेको 1 मोल अफ वाटर हो, 1 मोल अफ वाटर। वाटरको एक्जाम्पल दिएको, वाटर ग्यास होइन, त्यही पनि मोललाई बुझाउनको लागि। अब मानौ कसैले सोध्यो 54 ग्राम वाटरमा कति मोल हुन्छ त, एक्चुअल मास हो 54 ग्राम अनि मोलर मास कति त 18 ग्राम, यसले डिवाइड गर्यो भने कति आउँछ 3। यसरी नम्बर अफ मोल निकालिन्छ। अनि इन्टु आर भनेको युनिभर्सल ग्यास कन्स्टेन्ट, टी भनेको टेम्परेचर इन के हो त केल्भिन अथवा एब्सोल्युट स्केल। अब यो जुन मास छ एक्चुअल मास यता भोल्युमतिर ल्याएर डिवाइड गरिदिने नि यति बाई एम हुन्छ र यहाँनिर आउँछ आरटी बाई क्यापिटल एम। सिन्स हामीलाई थाहा छ डेन्सिटी भनेको मास बाई भोल्युम हो, सो भोल्युम बाई मास भने चाहिँ के हो 1 बाई डेन्सिटी हुन्छ। सो पी इन्टु 1 बाई डेन्सिटी अर्थात् यो इज इक्वल टु आरटी बाई एम आयो। सो प्रेसर बाई डेन्सिटी भनेको के आयो त आरटी बाई एम। सो यो भ्यालु हामीले सब्स्टिट्युट गरिदिने हो यो पी को ठाउँमा भने प्रेसर बाई डेन्सिटीको ठाउँमा हामीले के लेख्न सक्छौँ आरटी बाई एम। यहाँबाट के देखिरहेछौँ, कुनै एउटा पार्टिकुलर ग्यासको जुन ग्यास हुन्छ त्यसमा साउन्डको भेलोसिटी मात्र केमा डिपेन्ड गर्छ, टेम्परेचरमा। यो गामाको भ्यालु कन्स्टेन्ट हुन्छ, ग्यास कन्स्टेन्ट भइहाल्यो अनि मास अफ द पार्टिकुलर ग्यास त्यो पनि कन्स्टेन्ट नै मान्यो। ग्यासै चेन्ज गरिदियो, म्याटेरियल नै चेन्ज गरिदियो भने चाहिँ फेरि चेन्ज हुन सक्छ, तर एउटै ग्यास छ भने टेम्परेचरमा मात्रै डिपेन्ड गर्छ भेलोसिटी अफ साउन्ड। ओके, त्यही भएर यदि सेम ग्यास छ टेम्परेचर चेन्ज गरिएको छ भने v1 बाई v2 इज इक्वल टु अंडर रूट t1 बाई t2। टेम्परेचरको स्क्वायर रुटसँग के छ त डाइरेक्टली प्रोपोर्सनल छ। भेलोसिटी इज डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर रुट अफ टेम्परेचर छ। सो यसलाई हामीले दुईटा भेलोसिटी लिन्छौँ भने अंडर रूट t1 बाई t2 लिन सकिन्छ।
त्यसैगरी डेन्सिटीसँग हेर्नुहुन्छ यहाँनिर माथिल्लो फर्मुलामा भेलोसिटीको रिलेसन के छ इन्भर्सली प्रोपोर्सनल छ डेन्सिटीको स्क्वायर रुटसँग प्रेसरलाई कन्स्ट्यान्ट राख्ने हो भने इन दैट केस v1/v2 इज इक्वल टू डेन्सिटी 2/डेन्सिटी 1 को रेशियोको रुट हाल्दिने त्यसैगरी मोलार माससँग नि इन्भर्सली प्रोपोर्सनल भएकोले v को रिलेसन मोलार माससँग देखाउनु पर्यो भने v1/v2 इक्वल टू √m2/m1 लिन सकिन्छ सो यति फर्मुलालाई हामी युज गरेर जति पनि क्वेशन्सहरु यो बुकमा दिएको छ त्यसलाई हामी प्रोपर तरिकाले सोल्भ गर्ने छौं ल अघि नै मैले क्वेशनलाई हेरौँ भनेको थिएँ हैन बेसिक नभनिकन अब बल्ल चाहिँ क्वेशन नम्बर 1 हेरौँ थ्योरेटिकल बेस्ड क्वेशन छ पहिलो क्वेशनले के भन्दै छ हेरौँ है पहिलो क्वेशनले भन्दै छ द इन्टेन्सिटी अफ साउन्ड इन्क्रिजेस एट नाइट ड्यू टू व्हाट हामीलाई थाहा छ राति टेम्परेचर घट्छ हो टेम्परेचर इन्भाइरोमेन्टको घटिसकेपछि जुन एयर हुन्छ एयर कुल डाउन भएर डेन्सिटी अफ एयर चाहिँ के हुन्छ डिक्रिज हुन्छ त इन्टेन्सिटी अफ साउन्डको कुरा सोधेको छ क्वेशन नम्बरमा भेलोसिटी अफ साउन्डसँग कन्फ्युज नहुनु यसलाई हामीले एकस्टिक फेनोमेना भन्ने च्याप्टरतिर अझै यसको बारेमा डिटेल थ्योरीहरु पनि पढ्ने छौं यसको फर्मुलाहरु पनि पढ्ने छौं त इन्टेन्सिटी अफ साउन्डको रिलेसन चाहिँ कुरा गर्ने हो भने 1/2 डेन्सिटी v ओमेगा स्क्वायर एम्प्लिट्युडको स्क्वायर यो फर्मुला हुन्छ that is intensity of sound is directly proportional to के हुन्छ density of the gas हुन्छ so density of gas यदि बढिरहेको छ भने intensity of sound पनि के हुन्छ बढ्छ amount of energy supplied per unit second per unit area जसलाई हामीले के भन्छौं त intensity भन्छौं हैन so नाइट मा के हुन्छ साउन्ड को जुन हाम्रो इन्टेन्सिटी बढ्न जान्छ किन बढ्न जान्छ किनकि एयर को डेन्सिटी एयर को मात्रा जुन हुन्छ ग्राउन्ड लेभलमा हाम्रो हाइट को लेभलमा एयर को हावा को मात्रा के हुन्छ बढी हुन जान्छ क्लास 9 मा पनि तपाईले रिफ्र्याक्सन अफ साउन्ड मा पढ्नु भयो होला क्लास 9 तिरै पढाइन्थ्यो यो कि राति चाहिँ साउन्ड बढी क्लियर किन सुनिन्छ त यही रिजनले गर्दा हो सो यसमा इन्टेन्सिटी अफ साउन्ड इन्क्रिजेस एट नाइट वाइ भनेर सोधेको छ त सिम्पली फर्स्ट अप्सन इन्क्रिज इन डेन्सिटी अफ एयर भन्ने अप्सन हुन्छ है ल भेलोसिटी को कुरा गरे हैन के को कुरा गरेको इन्टेन्सिटी भेलोसिटी सोधे हामी फेरि अर्कै कुरा हुन्थ्यो ओके सेकेन्ड क्वेशन हेरौँ स्क्रिनमा द स्पीड अफ अ वेव इन अ मिडियम इज 760 मीटर पर सेकेन्ड सो स्पीड दिएको छ 760 मीटर पर सेकेन्ड इफ 3600 waves are passing through a point in the medium in 2 minutes 2 मिनेटमा 3600 वेभ फर्म हुन्छ 3600 वेभ एउटा वेभ भनेको 1 वेभ लेन्थ एउटा वेभ भनेको एकचोटी कम्प्लिट भाइब्रेसन भयो दुईटा वेभ लेन्थ भनेको दुईचोटी कम्प्लिट भाइब्रेसन भयो 3600 वेव्स भनेको 3600 चोटी कम्प्लिट भाइब्रेसन भयो कति समयमा 2 मिनेटमा 2 मिनेट भनेको 120 सेकेन्ड हो सो 120 सेकेन्डमा 3600 वेभ बनिरहेको छ भनेपछि 1 सेकेन्डमा अब एउटा 0 काट देऊ 12 त्यहाँ 36 सो 30 वटा वेभ बन्छ 1 सेकेन्डमा जतिवटा वेभ बन्छ मतलब जति कम्प्लिट भाइब्रेसन हुन्छ त्यसलाई हामीले फ्रिक्वेन्सी भन्छौं सो फ्रिक्वेन्सी इज इक्वल टु के हुन्छ त यहाँनिर हाम्रो 30 हर्ज हुन्छ 1 सेकेन्डमा बनेको नम्बर अफ वेव्सलाई हामीले के भन्छौं फ्रिक्वेन्सी भन्छौं त यो फ्याक्टले हामीलाई फ्रिक्वेन्सी पत्ता लगाउन मद्दत गर्यो अनि त्यसपछि के दिएको छ भेलोसिटी दिएको छ सो फ्रिक्वेन्सी र भेलोसिटी दिइसकेपछि व्हाट इज इट्स वेभलेन्थ त वेभलेन्थ निकाल्ने फर्मुला v = λ * f थाहा छ देख देयरफोर वेभलेन्थ इज इक्वल टु v बाइ फ्रिक्वेन्सी यो फर्मुला एकदम बेसिक फर्मुला हो सो भेलोसिटी कति छ 760 डिवाइडेड बाइ वेभ फ्रिक्वेन्सी कति छ 30 0 काट सो 3 ले भागा गर्नुस् है त सो यहाँनिर 2 अनि 5 हामीलाई थाहा छ 25 त्यहाँ 75 क्यारी 1 हुन्छ र 1 लाई 3 ले डिवाइड गरेपछि कति आउँछ 0.33 आउँछ सो योसँग म्याचिङ हुने अप्सन मिटरमा हो आन्सर सो योसँग म्याचिङ हुने अप्सन हाम्रो कुन दिदै छ त अप्सन नम्बर बी मा 25.3 डेसिमल पछि 1 डिजिट सम्म मात्रै दिएको छ सो दैट इज द करेक्ट आन्सर सो लेट्स मूव टु द नेक्स्ट क्वेशन कोचन ओके क्वेशन नंबर 3 हेरौं क्वेशन नंबर 3 देख्दै हुनुहुन्छ बोर्डमा यसमा दिएको छ रेशियो अफ भेलोसिटी अफ साउन्ड इन हाइड्रोजन एन्ड ग्यास गामा इज इक्वल टु हाइड्रोजन अफ हाइड्रोजन को जुन मोलार हिट क्यापेसिटी को जुन रेशियो छ यो गामा को भ्यालु हाइड्रोजन को लागि एच को लागि चाहिँ कति दिएको छ 7/5 दिएको छ अनि अर्को के को दिएको छ हिलियम ग्यास को लागि चाहिँ 5/3 दिएको छ अब हामीलाई के निकाल्नु छ भेलोसिटी को रेशियो निकाल्नु छ कसको भेलोसिटी को हाइड्रोजन इज टु
हिलियम यसको भ्यालु पत्ता लगाउनु छ एट सेम टेम्परेचर कन्स्ट्यान्ट छ भने टेम्परेचर कन्स्ट्यान्ट छ भने हेरौँ भेलोसिटी इज इक्वल टु अंडर रूट गामा आरटी बाई यम मटेरियल नै चेन्ज भयो एउटा हाइड्रोजन अर्को हिलियम भने गामाको भ्यालु त चेन्ज हुन्छ नै युनिभर्सल ग्यास कन्स्ट्यान्ट चेन्ज हुनेवाला छैन टेम्परेचर कन्स्ट्यान्ट क्वेसनमै मानेको छ त यो पनि कन्स्ट्यान्ट भयो अब मटेरियल नै चेन्ज भएपछि मोलार मास पनि त चेन्ज हुन्छ त हाइड्रोजनको लागि मोलार मास हाइड्रोजन ग्यासको फर्मुला H2 हो भनेपछि मोलार मास कति भयो त यसको 2 ग्राम हिलियमको लागि मोलार मास कति हुन्छ 4 ग्राम क्लियर सो मास पनि फरक छ अनि गामाको भ्यालु पनि फरक छ सो मानौं हामीले यसरी लिइराख्छौं VH बाइ VHE भनेपछि अंडर रूट पहिला VH को भ्यालु लेखौं VH को लागि यो RT र RT माथिको र RT तलको काटिन्छ त्यसलाई लेख्नु पर्दैन जुन कन्स्ट्यान्ट पार्ट छ तल माथि काटिन्छ गामा अफ हाइड्रोजन बाइ यम अफ हाइड्रोजन डिवाइडेड बाइ यसलाई अलि तल बनाएर लेखौं VH बाइ VHE अनि अंडर रूट गामा अफ हिलियम बाइ मास अफ हिलियम अब भ्यालु पुटिङ गर्नु छ जस्ट यसलाई सिम्प्लिफाई गर्नु छ अब यो डिभिजनमा जुन फ्र्याक्सन छ उल्टिन्छ हामीलाई थाहा छ सो एउटै रुट भित्र गामा अफ हाइड्रोजन कति छ हाम्रो 7/5 लेख अनि त्यसपछि डिवाइडेड बाइ मास अफ हाइड्रोजन मोलर मास अफ हाइड्रोजनलाई हामी 2 लेखौं इन्टु यो फ्र्याक्सनलाई उल्टाएर माथिपट्टि मल्टिप्लाई गर्दियौ 4 अनि डिवाइडेड बाइ हिलियमको लागि कति छ यहाँनेर 5/3 सो यसलाई सोल्भ गर है त यसलाई सोल्भ गर्यो भने यो 2 अनि त्यसपछि यो 4 यसरी काट्यो भने कति आउँछ 2 आउँछ अनि यो फेरि यो फ्र्याक्सन पल्टिन्छ सो रुट भित्र यो 7/5 इन्टु 3 ले गएर 2 लाई मल्टिप्लाई 6/5 नै हुन्छ सो यो हुन्छ हाम्रो 42/25 र यसबाट बाहिर के निस्किन्छ 25 42 को 42 त्यतिकै बसिरहन्छ सो रुट 42 डिवाइडेड बाइ कति हुन्छ 5 यो के को रेशियो आयो हाइड्रोजन को भेलोसिटी र हिलियम को भेलोसिटी को रेशियो र यो अप्सन तिमीहरुलाई दिएको छ अप्सन नम्बर बी मा सो अप्सन नम्बर बी हाम्रो के हो त करेक्ट आन्सर हो ल अब हामी जाउँ नेक्स्ट क्वेशन दैट इज क्वेशन नम्बर 4 हाम्रो फिजिक्स को डिस्कसन को लागि क्वेशन आन्सर डिस्कसन को लागि टेलिग्राम ग्रुप छ त्यसमा जोइन गर्न सक्नुहुन्छ लिंक चाहिँ डिस्क्रिप्सन मा दिएको छ हैन अनि बाकी अब प्लेलिस्ट में भएको भिडियोहरु पनि हेरेर त्यसबाट पनि बेनिफिट लिन सकिन्छ अलरेडी यो भन्दा अगाडि वेब मोसन भन्ने जुन फर्स्ट को च्याप्टर छ त्यसको हामीले दुईटै च्याप्टर को एमसीक्यू पहिलो च्याप्टर को दुईटा भिडियो को मार्फतबाट हामीले एमसीक्यू हरु पूर्ण रूपले सल्भ गरेर हालिसकेका छौं 4 नम्बर को क्वेशन हेरौं 4 नम्बर को क्वेशन मा द डिस्टेंस बिट्विन टू कन्जिक्युटिभ क्रेस्ट इन अ वेव ट्रेन प्रोड्यूस्ड इन अ स्ट्रिङ इज 5 सेन्टिमिटर कन्जिक्युटिभ क्रेस्ट भनेपछि एउटा क्रेस्ट देखि अर्को क्रेस्ट सम्मको जुन डिस्टेंस हो भनिराछ त्यो भनेको हाम्रो वेभलेन्थ हुन्छ क्रेस्ट टु क्रेस्ट ट्रफ टु ट्रफ बनाए भए पनि के हुन्थ्यो वेभलेन्थ नै हुन्थ्यो इफ टू कम्प्लिट वेव्स पास थ्रु एनी पोइन्ट पर सेकेन्ड एक सेकेन्डमा कुनै एउटा पोइन्टबाट दुईटा कम्प्लिट वेभ पास भइराको छ मतलब फ्रिक्वेन्सी दिइराको छ सो फ्रिक्वेन्सी इज इक्वल टु 2 हर्ट्ज भनेर बुझ्ने अनि त्यसपछि द भेलोसिटी अफ वेव इज कति सिम्पल कति अर्डिनरी कति बेसिक क्वेशन दिएको छ भेलोसिटी इज इक्वल टु लेम्डा इन्टु एफ 5 इन्टु 2 गर्नुहुन्छ भने 10 सेन्टिमिटर में भएकोले सेन्टिमिटर पर सेकेन्ड आउँछ अप्सन ठ्याक्कै हेर्नुस् त कुन मिल्यो अप्सन नम्बर ए नै मिलिरहेको छ सो अप्सन नम्बर ए इज द करेक्ट आन्सर ल अब हामी जाउँ फिफ्थ क्वेशन पनि स्क्रिनमा डिस्प्ले हुँदैछ फिफ्थ क्वेशन हाम्रो स्क्रिनमा डिस्प्ले हुँदैछ द स्पीड अफ साउन्ड इन एयर इज दिस मच त 5 नम्बरमा हाम्रो स्पीड दिइराको छ 350 मीटर पर सेकेन्ड and the frequency of tuning fork that produces sound wave of wavelength 0.7 meter the wavelength that's 0.7 meter in the air is the frequency सोधेको छ ल यसको आन्सर आफैले निकालेर कमेन्ट गर्नुस् एकदम बेसिक क्वेशन हो है त यसलाई मैले बडी एक्सप्लेनेसन गरिन अब हामी 6 नम्बर को क्वेशन हेरौं 6 नम्बर को क्वेशनमा द भेलोसिटी अफ साउन्ड इन एनी ग्यास डिपेन्ड्स अपन व्हाट मैले सुरुमै भनेको छु ग्यासमा भेलोसिटी अफ साउन्ड डिपेन्ड्स अपन इलास्टिसिटी एन्ड डेन्सिटी त्यो अप्सन छ कि छैन यसो हेर्नुस् त यसमा तपाईको वेभलेन्थ अफ साउन्ड ओन्ली डेन्सिटी एन्ड इलास्टिसिटी भन्ने अप्सन छ बी नम्बरमा दैट इज द करेक्ट आन्सर अरु हेर्नै पर्दैन ल अब 7 नम्बरमा हेर्नुस् थ्योरेटिकल क्वेशन ल्याप्लेस करेक्सन वाज नेसेसरी
न्युटन्सले क्याल्कुलेसन गरेको ठाउँमा ल्याप्लास करेक्सन किन नेसेसरी थियो भनेर सोध्दैछ। बिकज प्रोपागेसन अफ साउन्ड इन अ मिडियम इज, न्युटनले आइसोथर्मल मानेको हो, ल्याप्लासले चाहिँ त्यसलाई करेक्ट गरेर के भने एडायबेटिक प्रोसेस हो, टोटल एमाउन्ट अफ हिट इन अ मिडियम अर सिस्टम के हुन्छ कन्स्ट्यान्ट रहन्छ भनेर भनेको हो। भनेपछि एडायबेटिक प्रोसेस हो। एडायबेटिक प्रोसेस भन्नाले गिभन सिस्टममा भएको हिट चाहिँ लस पनि हुँदैन, गेन पनि हुँदैन। आइसोथर्मल भने चाहिँ नेट टेम्परेचर जुन हुन्छ कन्स्ट्यान्ट रहन्छ भन्न खोजेको है त। सो हाम्रो एक्चुअल एन्सर के हो, एडायबेटिक प्रोसेस। अब एकैचोटि 8 नम्बरको क्वेसन जसमा न्युमेरिकल बेस्ड क्वेसन छ। द टेम्परेचर एट विच स्पिड अफ साउन्ड इन एयर बिकम्स डबल अफ इट्स भ्यालु एट 27 डिग्री सेल्सियस। 27 डिग्री सेल्सियसमा भएको भेलोसिटी भन्दा डबल चाहिँ कुन टेम्परेचरमा हुन्छ, त्यहाँ इनिसियल अनि त्यसपछि फाइनल, इनिसियल र फाइनल भनेर केस लेट गरौँ। त इनिसियलमा हाम्रो T1 छ 27 डिग्री सेल्सियस, केल्भिनमा लेख्नुपर्छ 27 प्लस 273 गर्नुहोस्, 80 प्लस 20 गर्दाखेरि 300 केल्भिन भयो। अनि त्यसपछि भेलोसिटी एट दिस टेम्परेचरलाई हामी यक्स मानिदिउँ मिटर पर सेकेन्डमा। अनि सेकेन्ड फाइनल कन्डिसनमा टेम्परेचर वाट सोधेको छ, यदि भेलोसिटी के भइरहेछ डबल भइरहेछ 2x। त कुन फर्मुला हाल्ने, यहाँ 4 नम्बरको फर्मुला हालिदिनुहोस्, v1/v2 इज इक्वल टू अंडर रूट t1/t2 र कसको भ्यालु निकाल्नु छ हामीलाई, t2 को भ्यालु निकाल्नु छ। सो यहाँनिर x/2x इज इक्वल टू अंडर रूट t1 भनेको 300 डिवाइडेड बाई t2 निकाल्नु छ हामीलाई। x र x काट्दिउँ, स्क्वायरिङ बोथ साइड गरे 1/4 इज इक्वल टू 300/t2 आउँछ। सो T2 इज इक्वल टू 1200 केल्भिन आउँछ। अब केल्भिनमा एन्सर दिएको छ भने 1200 मा टिक लगाउनुहोस्, केल्भिनमा दिएको छैन भने 1200 मा 273 घटाउनुहोस्, डिग्री सेल्सियसमा एन्सर आउँछ। सो लगभग 937, एक्ज्याक्टली 937 हुनुपर्ने हो, सरी 927, यस 937 हैन 927, 73 प्लस 27 100 हुन्छ, यस। सो अप्सन नम्बर सी मा दिएको छ करेक्ट एन्सर। सो द्याट इज द करेक्ट एन्सर। ल क्वेसनहरु एकदम बेसिक छन् है, एमसीक्यू हो भन्दैमा अप्ठ्यारो गाह्रो भन्ने कुरा केही पनि छैन। मुभ गरौँ हामी नेक्स्ट क्वेसन 9 नम्बरको। इफ द स्पीड अफ साउन्ड एट 0 डिग्री सेल्सियस इज v0, द भेलोसिटी एट 273 डिग्री सेल्सियस विल बी भनेको छ। ल अब फेरि अघि जस्तै क्वेसनमा डाइरेक्ट फर्मुला लेख्दैछु 9 नम्बरको लागि हेर्नुहोस्, v1/v2 इज इक्वल टू अंडर रूट t1/t2। सो 0 डिग्री सेल्सियसलाई मैले v0 मानिरहेको छु, त माथिको 0 डिग्री सेल्सियस यसलाई v0 मानिदिरहेको छु। अनि माथिको लागि जुन टेम्परेचर छ 0 डिग्री सेल्सियस भनेको v0/v2 है त, v2 मलाई पत्ता लगाउनु छ। माथिको जुन टेम्परेचर छ 0 डिग्री सेल्सियस त्यो भनेको 273 केल्भिन हो। सो 273 लेख्छु। अनि त्यसपछि सेकेन्ड टेम्परेचर 273 डिग्री सेल्सियस छ। द डिग्री सेल्सियसलाई केल्भिनमा लान 273 फेरि जोड्नु पर्छ, त कति हुन्छ भन्नुस् त, 546। सो 273 भनेको 546, यस 546 आउँछ। एनीवे यसले यसलाई काटे भने कति आउँछ, 1/2 आउँछ रुट भित्र। सो यसलाई स्क्वायरिङ गरे भने हाम्रो v0 को स्क्वायर बाई v2 को स्क्वायर इज इक्वल टू 1/2 हुन्छ, अर्थात v2 इज इक्वल टू 1/2 हुन्छ, सरी 1/2 हुन्छ। सो v2 इज इक्वल टू हाम्रो निकाल्नु पर्यो भने क्रस मल्टिप्लाई गरेर अंडर रूट 2 टाइम्स v0 आउँछ। अंडर रूट 2 टाइम्स v0 भनेको लगभग हाम्रो कति हो, 1.4 कति हुन्छ, रूट 2 भनेको 1.4 एप्रोक्सिमेटली। रूट 2, रूट 3, रूट 5 को भ्यालुहरु चाहिँ क्याल्कुलेटर थिचेर दिमागमा रटेर राख्नुस्, धेरै काम लाग्न सक्छ। सो एप्रोक्सिमेटली यो 1.4 जुन भन्ने अप्सन दिएको छ, अप्सन नम्बर सी, दैट इज द करेक्ट एन्सर। क्याल्कुलेटर को मिनिमम यूज गर्नुस् है त एमसीक्यू मा। एनईबी मा त पाउनुहुन्छ क्याल्कुलेटर यूज गर्न, किनकि न्युमेरिकलहरु पनि आउँछ, तर प्राय जसो कम्पिटिटिभ एक्जामिनेसनहरुमा क्याल्कुलेटरहरु एभोइड गरिन्छ। सो सक्दो म भन्छु रुल्स जेसुकै होस् सक्दो मिनिमम यूज गर्नुस्, किनकि एमसीक्यू को उयो नै के हो कि तपाईको स्पिडलाई इम्प्रुभ गराउनु, र स्पिडलाई इम्प्रुभ गराउनु मतलब मेन्टल स्पिडलाई, यस्तो स्पिड होइन कि तपाईको लाइक क्याल्कुलेटर यूज गरेर गर्ने स्पिड होइन, मेन्टल स्पिडलाई बढाउनु पर्यो, ठीक छ। मेन्टल स्पिडलाई बढाउन जरुरी छ, त्यसको लागि क्याल्कुलेटरको युजलाई अलि कम गर्नुस्। त्यसपछि अब हेरौँ 10 नम्बरको क्वेसन। 10 नम्बरको क्वेसनमा भन्दैछ, अन्डर सिमिलर कन्डिसन अफ टेम्परेचर एन्ड प्रेसर इन विच
of the gases the speed of sound will be greatest भनेको छ। the speed of the sound will be greatest similar temperature and pressure भन्नुको अर्थ speed of sound हामीलाई थाहा छ अंडर रूट गामा RT/m हुन्छ। टेम्परेचर कन्स्ट्यान्ट छ, आर पनि कन्स्ट्यान्ट अनि गामा अब डिफरेन्ट हुन सक्छ। द स्पीड अफ साउन्ड विल बी ग्रेटेस्ट अंडर सिमिलर कंडिशन अफ टेम्परेचर एंड प्रेशर इन विच ग्यासेस द स्पीड अफ साउन्ड विल बी ग्रेटेस्ट भनेको छ। सो यदि हामीले टेम्परेचर र प्रेसरलाई नै कन्स्ट्यान्ट मानियो भने अब हामी प्रेसरलाई पनि कन्स्ट्यान्ट मानियो भने अब हामीले के देख्दैछौँ त एउटा कुरो केमा डिपेन्ड गर्छ यहाँनिर मोलार मासमा डिपेन्ड गर्छ, इन्भर्सली प्रोपोर्सनल। सो मोलार मास आउट अफ दिस 4 अप्सन कसको मिनिमम हुन्छ त मोलार मास हामीले हेर्ने हो भने हाइड्रोजनको सबैभन्दा कम हुन्छ यहाँ गिभन अप्सनहरु मध्ये। सो अप्सन नम्बर ए चाहिँ हाम्रो के हुन्छ एकदम करेक्ट एन्सर हुन्छ। सो हाइड्रोजन इज द करेक्ट एन्सर फर 10 नम्बर, H2 इज द करेक्ट एन्सर। इन्भर्सली प्रोपोर्सनल, जति कम मोलर मास त्यति बढी भेलोसिटी। 11 नम्बर हेरौं। The temperature at which velocity of sound in air will be 3/2 times the velocity at 11 degree Celsius। जसरी हामीले दुईटा कन्डिसन लगाएर यो हामीले 8 नम्बरको र 9 नम्बरको गरेको थियौं त्यो तरिकाले नै ट्राई गरेर तपाईहरुले कमेन्ट गर्नुस् यसको एन्सर के निकाल्नुहुन्छ तपाईहरुले, ठीक छ। सो 11 डिग्री सेल्सियसलाई केल्भिनमा चेन्ज गर्नुस्। V1 = x मान्नुहुन्छ भने V2 = 3/2 x हुन्छ। द्याट्स अल, यसरी मानेर गर्नुस् है त। अब 12 नम्बर व्हाट इज द इफेक्ट अफ ह्युमिडिटी अन द साउन्ड वेव्स व्हेन ह्युमिडिटी इन्क्रिजेस भनेको छ। साउन्ड वेभको जुन भेलोसिटी छ त्यसको भेलोसिटीमा ह्युमिडिटी बढ्नाले के हुन्छ त ह्युमिडिटी बढ्नाले वाटरको कन्टेन्टको अमाउन्ट बढ्यो, एयरको डेन्सिटी डिक्रिज हुन्छ र जब एयरको डेन्सिटी डिक्रिज हुन्छ भेलोसिटी इज इन्भर्सली प्रोपोर्सनल टु डेन्सिटी भएकोले भेलोसिटी अफ साउन्ड वेभ के हुन्छ इन्क्रिज हुन्छ। सो स्पीड अफ साउन्ड वेभ इज मोर भन्ने जुन अप्सन छ दैट इज करेक्ट एन्सर 12 नम्बरको लागि। 13 number, the time of sound wave having frequency 2 kilohertz, the time of sound wave having frequency 2 kilohertz। 13 number मा frequency 2 kilohertz, 1 kilohertz भनेको 1000 हर्ज हो। सो 2 kilohertz भनेको 2000 हर्ज हुन्छ। अनि त्यसपछि एन्ड वेभ लेन्थ 35 सेन्टिमिटर, 35 सेन्टिमिटर दिएको छ वेभ लेन्थ, रिक्वायर्स टु कभर द डिस्टेन्स 1.5 किलोमिटर भनेको छ। त 1.5 किलोमिटर को डिस्टेन्स ट्राभल गर्न कति समय लाग्छ त पहिला भेलोसिटी पत्ता लगाउनु पर्छ हामीले यहाँबाट। सो भेलोसिटी इज इक्वल टु के हुन्छ यसलाई सेन्टिमिटरमै पहिला पत्ता लगाइदिउँ। 2000 सेन्टिमिटर हैन मिटरमै लगिदिउँ ल, 0.35 मिटर आउँछ। सो मिटरमा लाने हो भने 2000 लेम्डा इन्टु फ्रिक्वेन्सी इन्टु वेभ लेन्थ गर्दाखेरि 0.35। सो दुईटा जिरोले यसलाई 35 बनाइदिन्छ अनि 35 दुना 70। सो 700 मिटर पर सेकेन्ड हुन्छ हैन। 1 सेकेन्डमा 700 मिटर कुदिरहेको छ र हामीलाई कुद्नु कति छ डिस्टेन्स 1500 मिटर। 1.5 किलोमिटरको डिस्टेन्स जुन दिएको छ यसलाई हामीले 1500 मिटर भनेर मान्न सक्छौं र टाइम निकाल्नको लागि डिस्टेन्स बाइ भेलोसिटी गर्ने हो। 1500 मिटर बाइ 700 गर्नुहुन्छ भने दुईटा जिरो क्यान्सल। सो 2 point समथिङ आउँछ। सो 2 point समथिङ भन्ने अप्सन भनेको एउटा मात्रै छ दैट इज 2.1 सेकेन्ड। सो 2.1 सेकेन्ड भनेको अप्सन नम्बर ए मा दिएको छ, दैट इज द करेक्ट एन्सर। 14 नम्बर हेरौं। द मोर डेन्स द लिक्विड द मोर स्लो द स्पीड अफ साउन्ड भनेको छ। अनि अर्को मोर डिस्टेन्स कभर्ड अनि मोर फास्ट द स्पीड अफ साउन्ड लेस डिस्टेन्स कभर्ड भनेको छ। डेन्सिटीसँग स्पीड अफ साउन्डको रिलेसन के छ इन्भर्सली प्रोपोर्सनल छ। सो डेन्सिटी बढ्यो भने स्पीड अफ साउन्ड के हुन्छ घट्छ। सो सिम्पल द मोर डेन्स मोर स्लो भन्ने अप्सन दैट इज अप्सन नम्बर ए। 15 नम्बर स्पीड अफ साउन्ड इन एन आइडियल ग्यास डिपेन्ड्स अपन। कुनै पनि एउटा आइडियल ग्यासमा स्पीड अफ साउन्ड केमा डिपेन्ड गर्छ त फेरि पनि मैले भन्छु यदि इलास्टिसिटी र डेन्सिटी देखायो भने ठिक छ त्यसमा डिपेन्ड गर्छ। अदरवाइज अर्को फर्ममा रिप्रेजेन्ट गरिएको छ भने टेम्परेचरमा अनि मोलार मासमा। त मोलार मास त म्याटेरियल चेन्ज भए अनुसार चेन्ज हुन्छ। सो टेम्परेचर एन्ड मोलार मास भन्ने अप्सन छ त छैन, कम्पोजिसन भनेर दिएको छ। त कम्पोजिसन चेन्ज हुनु मतलब मोलार मास चेन्ज हुनु। सो टेम्परेचर एन्ड कम्पोजिसन भन्ने अप्सन करेक्ट हुन्छ 15 नम्बर को लागि। 16 नम्बर व्हेन साउन्ड वेभ ट्राभल थ्रु एयर द पार्टिकल्स भाइब्रेट। त पार्टिकल साउन्ड वेभ जता भाइब्रेट हुन्छ पार्टिकलको भाइब्रेसन डाइरेक्सन पनि त्यसकै डाइरेक्सनतिर हुन्छ एलोङ द डाइरेक्सन अफ प्रोपागेसन अफ वेभ। अप्सन नम्बर डी इज द करेक्ट एन्सर। अब 17 नम्बर को हेरौं। 17 नम्बर को हेरौं। यस सर सी छ त गलत छ सर।
17 नंबर 16 को सी दिइराख बुकमा भने रङ एन्सर हो भेलोसिटी अफ साउन्ड वेव इन एयर एट 7 डिग्री सेल्सियस एन्ड दिस प्रेसर इज दिस मच भने त प्रेसरको हामीलाई यहाँनिर खासै टेन्सन भएन टेम्परेचर 7 डिग्री सेल्सियस दिइराख केल्भिनमा चेन्ज गर्नुहुन्छ 280 केल्भिन हुन्छ र भेलोसिटी दिइराको छ 340 मिटर पर सेकेन्ड इनिशियल कन्डिसनको अनि त्यसपछि एनदर कन्डिसनमा टेम्परेचर दिइराछ T2 287 डिग्री सेल्सियस केल्भिनमा चेन्ज गर्नुस् 287 + 273 गरेर अनि यो केल्भिनमा चेन्ज हुन्छ अनि यो कन्डिसनमा भेलोसिटी वाट भनेको छ सो भेलोसिटी निकाल्नलाई सिम्पल क्याल्कुलेसन फर्मुला यो लगाउनुस् 4 नम्बरको र फटाफट क्याल्कुलेट गरेर एन्सर कमेन्ट गरी राख्नुस् है एन्सर निकालिसकेपछि एन्सर कमेन्ट पनि गर्नु होला 18 नम्बरको ग्राफसँग रिलेटेड क्वेशन छ फलोइङ द ग्राफ सोज द भेरिएसन भेलोसिटी विथ टेम्परेचर भेलोसिटी को भेरिएसन केसँग टेम्परेचरसँग हामीले देखिरहेछौँ कि भेलोसिटी को रिलेसन टेम्परेचर को स्क्वायर रुट सँग डाइरेक्टली प्रोपोर्शनल छ जब स्क्वायर रुट को फंक्शन सँग डाइरेक्टली प्रोपोर्शनल छ इन दैट सिचुएसन हाम्रो ग्राफ यस्तो हुन्छ त टेम्परेचर जुन एब्सोल्युट स्केलमा छ भेलोसिटी यहाँनिर छ एब्सोल्युट स्केलमा मतलब 0 डिग्री 0 केल्भिन को टेम्परेचर पाउनु प्र्याक्टिकली हामीले पोसिबल देख्दैनौँ अथवा जे भए पनि भेलोसिटी अफ साउन्डलाई यहाँनिर 0 केल्भिन बनाउन नसकिने भएको केस भएकोले अब मानौ केही न केही भेलोसिटी 0 केल्भिनमा नि हुन्छ भनेर मान्छौँ भने यहाँदेखि स्टार्ट हुन्छ एउटा ग्राफ यो तरिकाको ग्राफ जुन दिएको छ यो करेक्ट एन्सर हुन्छ त स्क्वायर रुट अफ सम नम्बर छ भने त्यसको ग्राफ चाहिँ यस्तो तरिकाको बन्छ है स्क्वायर रुट को अनि फर्स्ट अप्सन नम्बर ए मा चाहिँ पाराबोलिक टाइप अनि त्यसपछि एक्सपोनेन्शियल टाइप पाराबोलिक टाइप को त्यहाँनिर हाम्रो ग्रोथ देखाइरहेको छ सी नम्बरले लिनियर इन्क्रिमेन्ट अनि डी नम्बरले लिनियर डिक्रिमेन्ट वाला देखाइरहेछ यहाँनिर चाहिँ इन्क्रिमेन्ट नै हुन्छ तर स्क्वायर रुट फंक्सन छ भने यो तरिकाले बढ्छ 18 नम्बरको 19 नम्बर द भेरिएसन अफ स्पीड अफ साउन्ड इन ग्यास विथ इट्स प्रेसर त प्रेसरले स्पीड अफ साउन्डलाई असर पार्दैन प्रेसर भेरिएसन हुँदाखेरि टेम्परेचर भोल्युम डेन्सिटी यो सब कुराहरु चेन्ज हुने भएकोले प्रेसर चेन्ज हुँदा भेलोसिटी के हुन्छ कन्स्ट्यान्ट रहन्छ त्यो कन्स्ट्यान्ट देखाउने भनेको अप्सन नम्बर डी भन्ने ग्राफले देखाइरहेछ स्ट्रेट लाइन सो अप्सन नम्बर डी लास्ट को अप्सन नम्बर डी किन हुन्छ प्रेसर बढाउँदाखेरि कम्प्रेसन भएर डेन्सिटी पनि चेन्ज हुन्छ टेम्परेचर पनि चेन्ज हुन्छ सो एज अ होल जुन रेशियो आउनु पर्ने हो त्यो रेशियो चाहिँ कन्स्ट्यान्ट भएको हुनाले त्यहाँनिर भेलोसिटीमा केही पनि असर पर्दैन सो अप्सन नम्बर डी 20 नम्बर ल्याप्लास करेक्सन मेक्स युज अफ व्हिच अफ द फलोइङ प्रोसेस भनेको छ अघि नै हामीले भनिसक्यो एडायबेटिक प्रोसेस सो यति नै छ 20 वटा क्वेशन थियो जसमा थ्योरेटिकल क्वेशनहरु धेरै थिए न्यूमेरिकल केही क्वेशनहरु थिए र बेसिक क्वेशन्सहरु थिए लगभग यहाँ दिएको हामीले धेरै जस्तो फर्मुलाहरु युज पनि गर्यौं सो अपकमिङ डेजमा पनि हामी अदर एमसीक्यू क्वेशन्सहरु लिएर आउने छौं सो हाम्रो टेलिग्राम ग्रुपमा पनि जोइन गरेर राख्नुस् जसले तपाईहरुलाई अब विभिन्न डाउट्सहरु डिस्कसनमा हेल्प गर्नेछ र नोट्सहरु शेयरिङमा पनि त्यसले मद्दत पुर्याउनेछ है त अहिले यति नै थ्यांक यू भेरी मच हैव अ गुड डे